ॐ श्री स्वस्थाय दिव्ये नमः। ॐ यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवे वेदे शाङ्गपदक्रमोपनिषदर्गायन्ति यं सामगा ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुषुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचरतिचोज्ज्वलवपु शुक्लम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता सर्वज्ञाननिधानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं मुखं करोतु वाचालं पङ्गुलङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायणकथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ॐ दिव्यै नमः। ॐ श्री सरस्वती दिव्यै नमः। ॐ श्री स्वस्थानि दिव्यै नमो नमः। ॐ श्री स्वस्थाय दिव्ये नमः। अथ एकोनविंशोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ ए अगस्त मुनि तिमी ध्यानपूर्वक सुन। यति पातालका कुरा सुनाए। अब मर्त्यमण्डलको कुरा भन्दछु। पूर्वकालमा मर्त्यमण्डलको दक्षिण भागमा ब्रह्मापुर नामको एउटा नगर थियो। त्यहाँका कर्मिष्ठ ब्राह्मणहरू प्रशस्त सम्पत्ति पाई वेद पुराण आदि शास्त्र अध्ययन गरेर आफ्नो कर्मधर्मको पालन गरेर बसेका थिए। त्यही एउटा शिवभट्ट नामका अत्यन्त दीन दरिद्र ब्राह्मण थिए। गरिब भए पनि तिनी लोभ मोह त्यागेका र आफ्नो सत्कर्मको पालन गर्दथे। तिनकी सती नामकी ब्राह्मणी थिइन्। ती विप्र दम्पति अनन्य प्रीतिले बसेका थिए। घरमा धन सम्पत्ति नहुनाले निकै कष्ट पाए र एक दिन शिवभट्टले आफ्नी पत्नीसित भने, हे प्रिय, हाम्रो घरमा सम्पत्ति छैन, त्यसै हुनाले बराबर कष्ट भोगिरहेका छौँ। अब सम्पत्ति प्राप्त गर्न सिद्धि गणेशको सेवा गरौँ भन्ने सल्लाह गरी दुवै पति पत्नी 8 दिनको मङ्गलबार बिहानै उठी कष्टपूर्वक सिद्धि गणेशको सेवा गर्न लागे। यही क्रमले निकै दिन बितेपछि सिद्धि गणेश प्रसन्न भए। दर्शन दिएर, हे शिवभट्ट ब्राह्मण, हे सती ब्राह्मणी, तिमी दुवैको सेवाले म प्रसन्न भए। के इच्छा छ माग भनेर शिवभट्टले सिद्धि गणेशलाई दण्डवत प्रणाम गरे। अञ्जली जोडेर, हे गणनाथहरू, के वर मागौँ? पूर्व जन्ममा अन्न कमाएको हुनाले यस जन्ममा दरिद्र भएर कष्ट भोगिरहेछौँ। अब सम्पत्ति पाउने इच्छाले हजुरको सेवा गरेका हौँ। सम्पत्ति दिई कष्ट निवारण गरिदिनुहोस् भनी बिन्ती चढाए। अनि सिद्धि विनायकले आज्ञा भयो, हे शिवभट्ट, आजको 8 दिनमा मङ्गलबार बिहानै आई मेरो पूजा गर्नु। उसै बेला मेरो मुखेजे जो देखाउला त्यो घर लगे तसमलामा राखी माथिबाट त्यसैले छोपिदिनु। 4 दिनपछि छेपेको तसला झिके हेर्नु सुनु भइरहला अनि सम्पत्ति पाइ सुखी हुनेछौ। तिमीलाई सम्पत्ति हुने वरदान दिए। अब आफ्नो घर जाऊ। यति गणेशको वचन सुनि शिवभट्ट ब्राह्मण र सती ब्राह्मणीले सिद्धि विनायकलाई दण्डवत प्रणाम गरे। अनि विनायक अन्तर्ध्यान भएपछि उनीहरू घर फर्केर आए। 8 दिन बित्यो र मङ्गलबार बिहानै पूजा सामग्री लिएर ती विप्र दम्पति सिद्धि विनायकको मन्दिरमा गएर उनको अगाडि एउटा लड्डु देखे। अनि दुवै दम्पतिले नित्य जस्तै विनायकको पूजा गरेर त्यो लड्डु घर लगे तसलामा राखे। माथिबाट तसैले छोपिए। 4 दिनपछि तसला झिके हेर्दा सुनको लड्डु भइरहेको देखे प्रसन्न भएर सुरक्षित राखे। उसै दिनदेखि शिवभट्ट ब्राह्मण सङ्ख्या सम्पत्ति पाई सुखी भए। 10 घर डुली भिक्षा मागेर खाने शिवभट्टले सम्पत्ति पाएपछि एक दिन आफ्नी स्त्रीसित भने, हे जति पूर्व जन्ममा दान धर्म गर्न नसकेकाले यस जन्ममा कष्ट भोग्यौँ। अब सिद्धि विनायकको कृपाले सम्पत्ति भयो। अब यस जन्ममा दान धर्म नगरे अर्को जन्ममा फेरि दरिद्र भई कष्ट पाउनेछौँ। अतः दान धर्म गरौँ भनी दुवै पति पत्नी गङ्गा स्नान गरे। हरिहरको पूजा गरेर सुवर्ण आदि अनेक द्रव्य दान गरी घर आउँथे। त्यसरी दान धर्म गर्नाले शिवभट्ट ब्राह्मणको सम्पत्ति झन बढ्दै गयो। त्यो देखेर एक दिन शिवभट्टले आफ्नी पत्नीसित भने, हे श्री, सम्पत्ति मात्र भएर के गर्ने? हामी वृद्ध भयौँ, हाम्रा सन्तान छैनन्। अतः यो सम्पत्तिको रक्षा को गरिदिला? अतः सन्तानको निम्ति फेरि सिद्ध विनायकको सेवा गरौँ। यस्तो सल्लाह गरेर
अघि जस्तै 8 दिनमा मङ्गलबार बिहानै सिद्धिविनायकको सेवा गर्न लागे। तिनको निष्कपट सेवाले विनायक प्रसन्न भई देखेर दर्शन दिए। हे शिव भट्ट ब्राह्मण, तिम्रो सेवाले म प्रसन्न भएँ, वरदान माग भन्नुभयो। त्यस्तो सुनि शिव भट्ट र सतीले अञ्जली जोरे, बिन्ती गरे, हे गणनाथ, हजुरका कृपाले सम्पत्ति पायौँ, तर सन्तान छैनन्, त्यो सम्पत्तिको रक्षा कसले गरिदेला? अतः सन्तान दिनुहोस्। तिनको यस्तो प्रार्थना सुनि सिद्धिविनायकले आज्ञा भयो। हे शिव भट्ट, आजको 7 दिनमा बिहान आए, यसै गरी मेरो पूजा गर्नु र उसै बेला एउटा गाई आएर तिम्रो मुख हेरिरहनेछन्। तिमीले पनि गाईको मुख हेरेर पूजा गर्नु अनि गाईले गोब्र्याउनेछन्। त्यो गोबर भूमिमा खस्न नपाउँदै हातमा थापे घर लैजानु र तसलामा राखी माथिबाट तसैले छोपिदिनु। 4 दिन भएपछि हेर्नु कन्या उत्पन्न हुनेछन्। छोरो भने तिमीले पूर्वजन्ममा राखेका छैनौ। पति विनायकको आज्ञा सुनि शिव भट्ट ब्राह्मण र सती ब्राह्मणी दण्डवत प्रणाम गरे घर फेरि विनायक पनि अन्तर्ध्यान हुनुभयो। त्यसको 8 दिनपछि मङ्गलबार बिहानै समस्त पूजा सामग्रीले दुवै स्त्री पुरुष विनायकको मन्दिरमा गए, पूजा गरे। एउटै गाई आएर हेरिरहन् अनि शिव भट्टले विनायकको पूजा सकेर गाईको पनि पूजा गरे। तब गाईले गोब्र्याइन् र शिव भट्टले गोबर भूमिमा खस्न नपाउँदै हातमा थापेर विनायकलाई दण्डवत प्रणाम गरे। सानन्द घर गए अनि गोबर तसलामा राखे, माथिबाट तसलेले छोपिदिए। 4 दिन भएर माथिको तसला झिके हेर्दा कन्या उत्पन्न भइरहेकी देखे। कस्ती कन्या भने मध्याह्न कालका सूर्य जस्तै तेज भएकी, पूर्णचन्द्र जस्तै मुखमण्डल भएकी, बासुकी नाग झैँ हात पाउ र बाको जस्तै कम्मर भएकी, सावित्रिका जस्तै पैतला भएकी, त्यस्तै परम सुन्दरी कन्या देखेर शिव भट्ट र सती अत्यन्त हर्षित भई तसलाबाट झिकेर निधान गरे। पाले त्यस बालिकालाई खाना दुध भएन र फेरि सिद्धिविनायकको मन्दिरमा गई पूजा गरे अनि गणनाथ प्रसन्न भई, हे शिव भट्ट ब्राह्मण, हे सती ब्राह्मणे, के भन्ने इच्छा छ भन। यस्तो आज्ञा भएको सुनि शिव भट्ट बिन्ती गर्दछन्, हे गणनाथ, हजुरको कृपाले सन्तान पाएँ, तर त्यस बालिकालाई खाना दुध भएन, त्यही बिन्ती गर्न आएको हुँ। यति सुनेर त्यस बालिकालाई दुध दिएँ जाउँ भनेर विनायक अन्तर्ध्यान हुनुभयो। अनि सतीले आफ्ना स्तन निचोरी हेर्दा दुध आयो र त्यस बालिकालाई खान दिई बढाइन्। त्यस्तै सतीजी जस्तै सीताजीले उत्पन्न हुँदा राजा जनकलाई आनन्द भयो थियो, त्यस्तै ती बालिका उत्पन्न हुनाले शिव भट्ट र सतीलाई आनन्द भयो। त्यसपछि योग्य ब्राह्मणहरू डाकी नामाकरण संस्कार गराए। ती ब्राह्मणहरूले भने, हे शिव भट्ट, गाईको गोबरबाट उत्पन्न भएकी हुनाले यी बालिकाको नाम गोमा भयो र यी बालिका भाग्यमानी हुनेछन्, सम्पूर्ण लोकले सम्मान गर्नेछन्। यति ब्राह्मणहरूले भविष्यवाणी गरेपछि शिव भट्टले यथेष्ट भोजन र दक्षिणादि विदा गरे। आगन्तुक सबै ब्राह्मणहरू आफ्ना आश्रममा गए। त्यसपछि ते गोमा नामकी कन्या शुक्ल पक्षका चन्द्रमा झैँ प्रतिदिन बढेर 5 वर्षकी भइन्। अनि शिव भट्ट ब्राह्मण र सती ब्राह्मणीले एक दिन कन्यालाई भने, हे पुत्री, हामी गङ्गा स्नान गरेर आउँछौँ, तिमी पूजाको निम्ति अक्षता केलाइराखे भने। हराएर दुवै दम्पति नित्य गङ्गा स्नान गरेर हरिहरको पूजा गरी सुवर्णादि नाना द्रव्य दान गरेर आउँथे। त्यही क्रमले दान गर्दा गर्दा अमरावती थाक्यो र देवराज डराई समस्त देवता साथमा ले कैलाशमा श्री महादेव कहाँ गए बिन्ती गरे, हे ईश्वर, मर्त्यमण्डलको दक्षिण भागमा एउटा ब्रह्मपुर भन्ने नगर छ, त्यहाँ शिव भट्ट नामका ब्राह्मण र सत्य नामकी तिनकी पतिव्रता स्त्री छिन्। ती दुवै स्त्री पुरुषले हजुरको पुत्र सिद्धिविनायकको सेवा गरेर विनायक खुसी भई असङ्ख्य सम्पत्ति दिए। ती शिव भट्टले सम्पत्ति पाएपछि नित्य गङ्गा स्नान गरेर हरिहरको पूजा गरे। सुवर्णादि नाना द्रव्य दान गर्नाले अमरावती थर्कियो। हे शम्भो, म अरू पनि बिन्ती गर्दछु, ती शिव भट्टले सम्पत्ति पाएपछि सन्तान भएनन् भने फेरि विनायकको सेवा गरे। तब गणेशले खुसी भएर तत्काल लक्षणले युक्त परम सुन्दरी एउटा कन्या पनि वरदान दिए, हे प्रभु, हजुरहरूको रक्षा गरी बक्सियोस्। हजुरले रक्षा नगरे अमरावतीबाट मैले च्युत हुनु पर्नेछ। तिनीहरूको प्रार्थना सुनि महादेव आज्ञा गर्नुहुन्छ, हे देवेन्द्र, नडराउ, म रक्षा गर्नेछु, अब अमरावती जाऊ। शिवजीको आज्ञा सुनि दण्डवत प्रणाम गरे सुरराज अमरावती फर्के। त्यसपछि महादेवले भिक्षुको रूप धारण गरी देवताको रक्षाका निमित्त जटाको मुकुट बनाई बायाँ हातमा त्रिशूल र दाहिने हातमा डमरुले भस्मलेपन गरी शिव भट्ट ब्राह्मणको घर पुगे भिक्षा माग्नुभयो। गोमा आफ्ना पिताको पूजाका लागि अक्षता केलाइरहेकी थिइन्। निकै बेरपछि, हे भिक्षुक, मेरा माता पिता गङ्गा स्नान गर्न गएका छन्, म अक्षता केलाउँदैछु, एकैछिन पर्ख, भिक्षा दिनेहरू कोही छैनन्। यति भनेर पर्खाइ राखिन् अनि अक्षता केलाइसकेर भिक्षा लिन आएका भिक्षु स्वरूप श्री महादेव शिव आए। हे भिक्षुक, मेरा माता पिता घरमा छैनन्, म अक्षता केलाउँदै थिएँ, त्यसै कारण विलम्ब भयो, दुःख नमान, भिक्षा ल्याऊ भनिन्। गोमाको यति कुरा सुनि भिक्षुरूप महादेव भन्नुहुन्छ, हे ब्राह्मणी,
एतिका वीर पर खय अब भिक्षा दिन आइस अब मत्यो भिक्षा दिन दिने भए तेरा पिता को पूजा गर्न केलाई राखेको भिक्षता दे। यति भिक्षु रूप महादेवले वचन सुनि गोमाले लिने भए भिक्षा ल्याउन लिने भए अक्षता त दिने होइन भनिन्। गोमाको त्यस्तो वचन सुनेर रिसाएका महादेवले हे पापिष्ट ब्राह्मणी तैले अहङ्कार गरेर मलाई भिक्षा दिनस् अतः तँलाई श्राप दिन्छु त 7 वर्ष के हुँदा 70 वर्षको बुढोसित विवाह होस् फेरि तेरा माता पिताले महाकष्ट सही सिद्धि विनायकको सेवा गरेर पाएको सबै सम्पत्ति पनि नाश होस् फेरि तँलाई पनि अनेक दुःख आइपरुन् फेरि तेरा माता पिता पनि चाँडै नै मरिजाउने ती 4 थोक तँलाई श्राप दिए ती भनी त्यो भिक्षा पनि नली त्यहाँबाट अन्तर ध्यान भई कैलाशमा पुग्दा भए। श्री स्कंद पुराणे केदार खंडे माघ महात्म्ये कुमार अगस्त संवादे श्री स्वस्थाने परमेश्वरीय व्रत कथायां गोमा श्राप प्राप्त नाम एकविंशोत्सवः। श्री स्वस्थाय दिव्ये नमः। ओम उपनयतु मंगलम वह सकल जगन मंगलालयः श्रीमान दीनकर किरण निबोधित नभ नीलदल निभीक्षणः कृष्ण काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणः सन्तु निर्भयः अपुत्रः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनः सदनाः सन्तु जीवन्तु शरदां शतं तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदारकथा प्रसंग या कुन्देन्दु तसारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषदाढ्यापः कायेन वाचा मनसीन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेतत् नारायणायेति समर्पयेतत्। श्री स्वस्थाय दिव्ये नमः।